to you. Happy birthday to you. Happy birthday, dear Sumerna. Happy birthday to you. What's more? Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Sumerna. सुवर्णदाईलाई हजार हजार वर्षको शुभकामना सुस्वास्थ्य र दीर्घायुको सुस्वास्थ्यका साथ र दीर्घायुको हजारौँ हजार वर्षको शुभकामना. कसैले कुनै कामना गर्नु छ भने, कसैको कुनै चाहिँ इच्छा छ भने सूर्य छुने कोसिस गर्नु चन्द्रमामा अवश्य पुगिन्छ भने जस्तै हजार हजार वर्षको चाहिँ कामना गर्यो भने सयौँ वर्ष त अवश्य बाँचिन्छ भन्ने मेरो शुभकामना भरी हरेक पालामा मेरो दीर्घायुको कामना गर्न सकुमा. शुभकामना कहाँ बस्नु तपाईँ? कहाँ बस्नु तपाईँ? बस्नु त कहाँ? This is the one of the best.